हेलो गाइज वेलकम टु माई युट्युब च्यानल। आजको चाहिँ भिडियो चाहिँ अनबक्सिङ छ हाम्रो गोप्रो 9 र तपाईँलाई देखाउने छु यो गोप्रो 9 चाहिँ कस्तो छ भनेर। कभर चाहिँ बाहिर यसको यस्तो छ हो, गोप्रो 9 को गोप्रो हिरो 9 हो यो। र यो भित्र चाहिँ यसको यो मजाको बक्स रहेछ हैन। यो चाहिँ कभर हो गोप्रो 9 को, गोप्रो हिरो 9 को। अनि यो चाहिँ हामीले अनलाइन मगाएनौँ, सिलगढीबाट पानी ट्याङ्की मोडको छेउबाट त्यो एउटा सपबाट किन्यो। त्यहाँनिर अरू डिएसएलआर क्यामेराहरू पनि पुरा रहेछ हैन। ल आज हाम्रोमा नयाँ गोप्रो आएको छ। यहाँ हाम्रो भैया केएस डिजिटलबाट किन्दैछौँ। तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ। भाइले अझै हाम्रो डिस्काउन्ट दिएन नि तर हाम्रो रिजनेबल प्राइस हुन्छ, not charging anything extra from the customer. This is GoPro with a long, not long, very long, slightly long tripod stick plus handlebar. चाहिँ तपाईँको यही आइहाल्यो है, फोटो र भिडियो चाहिँ। Yeah, you have to just स्लाइड आइसक्यो। त्यो कन्भर्टर चाहिँ लानु पर्यो। For the microphone, you need either the medium mode or the adapter. Without that, your extra microphone जाँदैन। यो चाहिँ गोप्रो हिरो 9 को अनबक्सिङ हो। अन्त यसको यो कभरहरू मजाको रहेछ, गोप्रो भनेर यहाँनिर यसरी यो लेखेको छ, गोप्रो भनेर हो। अन्त यसको चाहिँ यसरी खोलेर यहाँनिर यो कभर पनि राम्रो रहेछ। यहाँनिर तपाईँको यो गोप्रो क्यामेरासँग यो एउटा चार्जेबल यो केबल पाएको छ। अनि यो बाइकहरूमा है, बाइकको मोटो ब्लगहरू गर्दाखेरि यहाँनिर हेलमेटमा यो स्टिक गरेर अनि यो छ एसेसरिजहरू प्लस मेन क्यामेरा चाहिँ यहाँनिर छ। मेन क्यामेरा चाहिँ यहाँ छ गोप्रो 9 र यो चाहिँ एकदमै ह्यान्डी र सजिलो रहेछ है। त्यही कारण यो गोप्रो यो 9 किनेको। र अब मेन अन गर्नु पर्यो भने चाहिँ यहाँनिर रहेछ हैन। यसलाई यहाँ अन गर्नु पर्यो, तर नर्मली छिटो हतार परेको बेलामा चाहिँ यहाँनिर रहेछ अन गर्ने है। र यहाँनिर यसलाई अन गर्ने हो। अनि यो चाहिँ गर्दाखेरि फास्ट अब कहीँ के जाँदैछ के हेर्नु पर्यो भने चाहिँ यहाँनिर बिप गर्दो रहेछ। अनि बिप गरेर चाहिँ यहाँनिर यो आइहाल्छ। अब यो यसरी फ्रन्ट यहाँनिर यो रेकर्डिङ पनि भइरहेको छ अब गोप्रोको हैन। अनि ब्याट्री चार्ज छैन, अब 7 आवर्स जस्तो चार्ज गर्नु भन्दैछ। र यसलाई यसरी फ्लिप गर्दाखेरि पनि यहाँनिर यसरी देखिहाल्छ। अब जस्तै अब यसको चाहिँ अब सबै कुरो राम्रो छ, यसको विधहरूदेखि लिएर हैन। यसको चाहिँ यस्तो होला खासमा यो चाहिँ के। यसको चाहिँ मलाई मेन खासियत चाहिँ के लाग्यो भन्दाखेरि अब जस्तै फोनमा चाहिँ फ्रन्ट क्यामेरा ब्याक क्यामेरा गर्नुपर्छ हैन, तर अब यसमा चाहिँ यो गर्नु पर्दैन। यसलाई चाहिँ अब सिधै यसरी फ्लिप गर्दा भयो हैन। यसलाई सिधै यसरी फ्लिप गर्दा पनि हुने रहेछ। र फ्लिप गर्दाखेरि मेरो फ्रन्ट फेस आइहाल्छ यहाँनिर यतापट्टि हो। यो चाहिँ राम्रो लाग्यो। अन्त यसलाई अब सिधै अफ गर्नु पर्यो भने यसको यसलाई सिधै यो अफ भइहाल्यो हो, यो अफ भइहाल्यो। अन्त अर्को नर्मल अन गर्नु पर्यो भने चाहिँ अब यहाँनिर यो यसलाई यो प्रेस गरेर त्यहाँदेखि यो अब सबै टच स्क्रिनै छ यसको हैन। यहाँनिर तपाईँले फिचर हेर्नुभयो भने अब जुमहरूको यहाँनिर चाहिँ 1:2, अब यो 4x 8x सम्म छ जुमहरू। अन्त स्ट्यान्डर्ड गर्ने हो कि अब यहाँनिर 4K क्लिक गर्ने हो कि सिनेमेटिक क्लिक गर्ने हो कि हैन। अन्त यहाँनिर यो बुस्टहरू गर्नेहरू, मतलब फिचर्सहरू पुरा छ यसको। यसको फिचर्सहरू चाहिँ अब मैले पुरा सिक्नु पर्ने छ मेन चाहिँ हो। र अर्को कुरो चाहिँ यहाँनिर यो क्लिक गरेपछि यहाँ साइडमा यो यसरी मैले क्लिक गरेपछि भिडियो गऱ्यो भने यहाँनिर यो छ। अनि यो गरेपछि मैले जस्ट सिप गरेपछि यो चाहिँ फोटो आयो। अब यो चाहिँ फोटोग्राफीहरूको खै फोटो कस्तो रहेछ हेरौँ। फोटो र फोटो क्वालिटिज पनि राम्रै छ। अन्त अर्को कुरो यहाँनिर यो ब्याट्रीहरू चाहिँ यहाँनिर छ है, ब्याट्रीहरू हाल्नुपर्ने। यसलाई चाहिँ अफ गरौँ। यो अफ भयो। अफ भएपछि अर्को मेन कुरो चाहिँ अब यहाँनिर यो स्ट्यान्डहरू छ हैन। र यहाँनिर चाहिँ अब योसँग चाहिँ यो स्ट्यान्ड पनि छ। यो स्ट्यान्ड है,
यसलाई चाहिँ अब यहाँनिर हालेर सिधै यहाँनिर यो यसरी टाइट गर्ने। यो यहाँनिर यसरी टाइट भइहाल्यो हो। टाइट भएपछि यो उकालो यसरी यतिको जाँदो रहेछ। अनि यो स्ट्यान्ड पनि भइहाल्छ यसरी यहाँनिर राख्दा भयो। स्ट्यान्ड गर्दा भयो, यहाँनिर यसरी गरेर यसरी भ्लगिङ गर्दा पनि भयो। एकदमै सजिलो रहेछ। र योसँग चाहिँ अर्को हाम्रोमा यो कभर पनि छ है। यो कभर पनि हामीले पर्चेज गर्यौँ। चाहिँ हामीले ब्ल्याक कभर यहाँनिर पर्चेज गरेको छौँ है, सिलिकन ब्ल्याक कभर। र यसलाई चाहिँ हामीले यहाँनिर यो गरेर सिधै यहाँ हाल्दा भयो ब्ल्याक सिलिकन कभरलाई। यहाँनिर यो चाहिँ ब्ल्याक सिलिकन कभर छ है। र दिस इज इट। राम्रो रहेछ यो ब्ल्याक सिलिकन कभर है, बोक्नु पनि सजिलो, ह्यान्डी। र अब भ्लगिङको भिडियोको क्वालिटिजहरू अब अलिकति राम्रो हुन्छ। अनि तपाईँहरूको लागि नै मैले यो किनेको, किनभने तपाईँले इन्जोय गरोस् भनेर है। अब राम्रो राम्रो कन्टेन्ट्स लिएर आउने। अनि आशा छ अब सायद अझै राम्रो हुन्छ होला भनेर। तपाईँहरूले अब हामीलाई यति साह्रो माया गरिदिनु भएको धन्यवाद है। र आजको यति नै है। अनि आज यतिमा राख्दैछु। सो डोन्ट फर्गेट द ड्रिल, लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट। थ्याङ्क यू, स्टे ट्युन्ड।